त्यसको लागि तपाईँले जस्तो EMMC मा जस्तो EMMC, EMCP र UFS अहिले आएको लेटेस्ट सेटहरुमा UFS जस्तै तपाईँले अहिले ओप्पो, भिभो, MI हो इत्यादि सेटहरु अनि स्यामसङ इत्यादि सेटहरु देख्नुहुन्छ। यो सेटहरुमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि यसमा नर्मली तपाईको हो सफ्टवेयर गर्ने मेथडहरु पनि छन्, तपाईले विभिन्न टुलहरु अनलकहरु गर्ने मेथडहरु पनि छन्। तर जस्तै नर्मली तपाईलाई प्याटर्न लक लाग्दा एउटा सफ्टवेयरमा इस्यु आउँदा विभिन्न कुराहरुले तपाईलाई यो प्रब्लम दिइराको छ अहिलेको बजारले हो। त्यसको लागि तपाईले अलिकति यो लेभलको गाइडलाइन चाहिँ लिन जरुरी हुन्छ, जसमा यो लेभलको गाइडलाइन लिँदाखेरि तपाईसँग हार्डवेयरको राम्रो नलेज हुनुपर्छ। यो कुरा पनि याद गर्नुस् है। यसमा जस्तो तपाईको UFI बक्स हो, EGZ ट्याग, IC फ्रेन्ड हो, UFS डक इत्यादि। यसमा लगभग 6 देखि 7 वटा डङ्गलहरु बनेको छ। यो डङ्गलको बारेमा फुल्ली तपाईले यदि लिनु भएको छैन, तपाईले गर्नुहुन्न भने यसको फुल्ली ट्रेनिङ चलिरहेको छ, तपाईले सम्पर्क गरेर ट्रेनिङ पनि लिन सक्नुहुन्छ। र आज मैले तपाईलाई अलिकति यसको इन्फर्मेसन कसरी आयो कस्तो छ भन्ने कुरा नर्मली तपाईले कतै के गर्दै हुनुहुन्छ भने नर्मली एउटा नर्मली टेन्टेटिभली डायग्राम देखाउँछु र मैले तपाईलाई एउटा EMMC चाहिँ रिभल्भ गरेर डेड सेट छ, डेड सेटलाई चाहिँ कसरी जस्तो मैले योभन्दा अगाडि तपाईलाई एउटा तपाईको हामीले ओप्पोलाई प्याटर्न अनलक गरेर देखाएका थियौं भने अब आज चाहिँ मैले एउटा स्यामसङलाई डेड सेटलाई कसरी EMMC चिप निकालेर त्यसलाई चाहिँ कसरी त्यसलाई सुट आउट गर्ने अथवा कसरी डेड सेटहरु कसरी रिपेयर हुन्छ भनेर देखाउँछु। म यस्तै कन्टिन्यू तपाईलाई भिडियो दिने क्रम जारी नै रहनेछ। तपाईहरुको राम्रो रेस्पोन्स आएसम्म तपाईले चाहेको अथवा हामीले बनाएको मैले बनाएको अथवा अलायन्सले दिएका केही भिडियोले तपाईलाई केही मात्र प्लस पोइन्ट गरिरहेको छ भने पनि तल लेख्न सक्नुहुन्छ। र तपाईलाई एकदमै गाह्रो लागेको छैन कुनै भिडियो बारेमा यो भिडियो बनाइदिए हुन्थ्यो सरले जस्तो लागेको छ र तपाईलाई कुनै डङ्गलको बारेमा चलाउन आउँदैन, कुनै केही आउँदैन भने हामीसँग हरेक डङ्गलहरुको तपाईको भिडियो पनि हामीसँग रेडीमा छ। तर हामी सबै पब्लिश गरेका छैनौं, कुनै भिडियोहरु हामीसँग प्राइभेटमा पनि छ। त्यस्तो भएमा तपाईले सम्पर्क गरेर हामीसँग भिडियोहरु पनि दिन सक्नुहुन्छ। र अब यसमा चाहिँ मैले अब EMMC कसरी प्रब्लम आयो भनेर अलिकति भिडियो लामो बन्ने भएको भएर म सिधा EMMC निकाल्नेतिरै जान्छु। EMMC निकालेर तपाईहरुलाई हामी त्यसलाई चाहिँ फेरि रिसोल्ड गरेर त्यसलाई डेडलाई सेटलाई रिपेयर गरेर फेरि म तपाईहरुलाई डिस्प्ले निकालेर देखाउने छु। हामीसँग यो सेट छ, मैले तपाईलाई यसको चाहिँ नर्मली अब हामी यसलाई चाहिँ 532 को सेट हो, यो म्याक्सिमम जाने सेट हो। यो CPU पनि सायद MTK नै लगाएको हुन्छ, तपाईको मिडियाटेकको CPU हुन्छ। अब यसमा चाहिँ हामीले EMMC लाई निकालेर EMMC को फाइललाई राइट गरेर फेरि पुनः यसलाई डेडबोर्ड रिपेयर गर्ने छौं। अब म निकाल्नतिर लाग्छु।
हामी अब यसलाई हामी सेट गर्दैछौँ।